इट्स मी क्रिपस कतिवटा फ्रम पोइन्ट जेरो। सो आज चाहिँ तपाईँले थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला आज हामी के सिक्न जाँदैछौँ भनेर। सो आज चाहिँ हामी टेक्स्ट विजेटको बारेमा सिक्न जाँदैछौँ। टेक्स्ट विजेटको जतिवटा प्रपर्टिज छ सब हामी सिक्छौँ। सो टेक्स्ट विजेटमा चाहिँ आज हामी बेस्ट भएर निस्किन्छौँ। अनि टेक्स्ट विजेटको प्रपर्टिजहरू चाहिँ अब धेरैवटा छन्। कसरी मेमोराइज गर्ने भन्ने क्वेसन आउनसक्छ चाहे सबै विजेटको। सो हामी चाहिँ आज कसरी त्यो मेमोराइज नगरिकन प्रोग्रामिङमा धेरैवटा विजेटहरू हुन्छ कसरी गर्ने भन्ने कुरा स्टार्ट गर्छौँ होइन। सो यहाँ चाहिँ एउटा मेटेरियल एप छ, यो माथिको त मैले भनिसकेँ पहिले। सो मेटेरियल एपभित्र चाहिँ एउटा प्रपर्टी हुन्छ होम भन्ने। सो अहिले चाहिँ हामी एउटै मेन डाटमै गर्छौँ, भोलि पर्सि चाहिँ हामी अर्को फाइलहरू बनाएर काम गर्नेछौँ। अनि यो सबै चाहिँ हाम्रो गिट हबमा हुन्छ। सो होम छ, होममा चाहिँ हामी एउटा स्क्याफोल्ड भन्ने बनाउँछौँ। अनि मैले अघिल्लो भिडियोमा भनिसकेँ स्क्याफोल्ड राखेर हामीले के प्रपर्टिजहरू युज गर्न मिल्छ भनेर। सो अब स्क्याफोल्डभित्र बडी भन्ने प्रपर्टी छ, बडीमा जाउँ। सो अहिलेको लागि हामी एउटा सेन्टर भन्ने विजेटलाई ऱ्याप गरौँ। सो जसले चाहिँ जसको सेन्टरको काम भनेको चाहिँ अब हामीले यो चाइल्डमा कुनै पनि विजेटहरू राख्यौँ भने चाहिँ त्यसले चाहिँ त्यो विजेटलाई सेन्टरमा ल्याउँछ। जस्तै कि टेक्स्ट राखौँ। सो अहिलेको लागि एउटा टेक्स्टमा चाहिँ नर्मल डाटा भनेर देखाउँ। सो ओके बुम। सो हामीसँग हाम्रो डाटा भन्ने टेक्स्ट आइसकेको छ हाम्रो मोबाइलको स्क्रिनमा। सो हामी जब डेभलपर भएर निस्किसक्यौँ। सो जहिले पनि हाम्रो फर्स्ट प्रोग्रामिङ चाहिँ एकदमै बेस्ट हुन्छ। सो मेमोराइज गर्न लायक हुन्छ। सो अब चाहिँ हामी के गर्छौँ भने एउटा डाटा भन्ने आएको छ। अब सो मैले यहाँ एउटा टेक्स्ट लिएको छु, यसलाई म यहाँ कपी गर्छु अनि यहाँ लगेर एकचोटि पेस्ट गरिदिन्छु। सो ओके। सो अलि लामो टेक्स्ट छ। सो यो फ्लटर इज गुगल भन्ने कुरा छ, सबै फ्लटरको हो, यो टेक्स्ट मात्र हो। सो यसमा केही पनि छैन। सो अब चाहिँ हामीले यतिसम्म के गऱ्यौँ भनेर बुझ्छौँ फर्स्टमा। सो हामी एउटा मर्चुअल एप छ, मर्चुअल एप पछि एउटा स्क्याफोल्ड छ, उसको ब्याकग्राउन्ड चाहिँ वाइट छ। यदि तपाईँलाई ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो भने यहाँ गएर कलर्स डट रेड गर्नु हो भने यो ब्याकग्राउन्ड सिम्बल चेन्ज हुन्छ। सो आज हामी यो कुरा गर्दैनौँ स्क्याफोल्डको, अहिले हामी टेक्स्टको मात्रै कुरा गर्छौँ। सो स्क्याफोल्डको बडीमा सेन्टर छ। सो सेन्टर भन्ने स्क्रिनको सेन्टरमा आएको छ टेक्स्ट। सो अब आज हामी टेक्स्टको मात्रै कुरा गर्छौँ। ओके, यहाँबाट कमा दिउँ अनि इन्टर। सो एउटा टेक्स्टभित्र चाहिँ हामीले फ्लटर इज गुगल पोर्टेबल युआई टुल किट्स भन्ने छ, यो फ्लटरको डिस्क्रिप्सन छ। सो छोटो डेफिनेसन जस्तो छ भनौँ होइन। सो अब यसमा चाहिँ अब हामी के युज गर्न सक्छौँ त टेक्स्ट प्रपर्टिजमा। यदि तपाईँले टेक्स्टमा गएर होभर गर्नुभयो भने चाहिँ यहाँ हामीले धेरैवटा प्रपर्टिजहरू देख्न सक्छौँ। हेर्नु त यहाँ तल आइसकेको छ सबै टेक्स्टको प्रपर्टिजहरू। सो यो सबै पनि याद गर्नु पर्दैन, हामी चाहिँ आज एकदमै इम्पोर्टेन्ट खाले मात्रै याद गर्नेछौँ। जस्तै कि टेक्स्टभित्र चाहिँ टेक्स्ट स्केल फ्याक्टर भन्ने छ। सो टेक्स्ट स्केल फ्याक्टरमा लगेर तपाईँले 3 हाल्नुभयो भने के आउँछ भने ओ बुम। सो यो जुन डिफल्ट साइज छ त्यसको इन्टु 3 भएर आउँछ। सो अलि ठुलो भयो, यसलाई 2 राखौँ, सेभ गरिदिउँ। ओके, यति ठिक छ है त। सो स्केल फ्याक्टरले के गर्छ बुझिहाल्नु हो। त्यस्तै गरी हामीसँग छ टेक्स्ट अलाइनमेन्ट। सो अब टेक्स्ट अलाइनमेन्टमा के राख्ने यसको भन्दाखेरि यसलाई होभर गर्नु हो भने सो यसले के माग्दो रहेछ, कुन टाइप माग्दो रहेछ, टेक्स्ट अलाइनमेन्ट भन्ने क्यापिटलमा। सो मैले यहाँ टेक्स्ट अलाइनमेन्ट भन्ने सो मलाई डिफल्ट दिइहाल्छ। सो डट अब हेरौँ टेक्स्ट अलाइनमेन्टले के गर्छ भने तपाईँको टेक्स्ट अहिले यो डिफल्ट त लेफ्ट साइडमा छ, यता राइट साइडमा छ। सो अब हामीलाई राइट साइडमा पार्नु छ भने चाहिँ हामीले राइटमा गऱ्यौँ भने के हुन्छ, ओके बुम, यो राइट साइडमा गयो। सो यदि हामीलाई सेन्टरमा राख्नु छ भने सेन्टर डट सेन्टर, अहिले सेन्टरमा आयो। सो जस्टिफाई सबैतिर चारैतिर इक्वल गर्नु छ भने जस्टिफाई, ओके यसले चारैतिर गऱ्यो है त। सो अहिलेको लागि चाहिँ हामी हाम्रो डिफल्ट लेफ्टै राखौँ। अनि अर्को छ हामीसँग टेक्स्ट डिरेक्सन भन्ने, यो पनि सेम, यो लेफ्ट राइटकै कन्सेप्ट हो। अब यसलाई मैले एकछिन कमेन्ट गर्दै अब यसले कुन टाइप लिन्छ हेरौँ। सो टेक्स्ट डिरेक्सन लिँदो रहेछ। सो अहिले हामी टेक्स्ट डिरेक्सन डट, अब यहाँ आरटिएल र एलटिआर भन्ने छ। सो यो भने चाहिँ लेफ्ट साइड हो, अहिले चाहिँ डिफल्ट लेफ्ट साइडै छ। सो त्यही भएर केही नै देखाएन। आरटिएल राख्नु भने चाहिँ राइट साइडमा जान्छ। यो चाहिँ के हो भने जस्तै इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ सधैँ लेफ्ट साइडबाट युज सुरु हुन्छ
होइन। अनि अब जस्तै उर्दूहरू, अनि मेबी उर्दू नै हो सायद। उर्दूहरू चाहिँ अब लेफ्ट साइडबाट राइट साइडबाट स्टार्ट हुन्छ। सो अहिलेलाई हामी चाहिँ लेफ्टै राख्थ्यौँ है त। सो यति भइसकेपछि हामीसँग अर्को छ म्याक्स लाइन भन्ने। सो हामी यहीँ गएर होभर गऱ्यौँ भने पनि देख्छौँ म्याक्स लाइन यहाँ छ हेर्नु त। सो म्याक्स लाइनले के लिन्छ, इन्टिजर डाटा टाइप हो। सो म्याक्सिमम लाइनमा चाहिँ अब तपाईँले यहीँ होभर गर्नुभयो भने देख्नुहुन्छ यहाँ इन्टिजर लिन्छ। सो म्याक्सिमममा चाहिँ हामी 3 लेख्थ्यौँ। हेर्नु है, 1 2 3 4 5वटा लाइन छ। सो मैले यहाँ 3 लेखेँ भने चाहिँ जम्मा 3टा लाइन मात्रै देखाउँछ। ओके बुम, हेर्नु त जम्मा 3टा लाइन मात्रै देखाएँ है। अब के गर्न सकिन्छ भने अब यो 3टा लाइन हो कि यति मात्रै हो भनेर त यो एप मात्रै हेरेर थाहा हुँदैन। सो यसको लागि चाहिँ हामीसँग अर्को एउटा प्रोपर्टी छ ओभरफ्लो भन्ने। ओभरफ्लोले चाहिँ के गर्छ भने टेक्स्ट ओभरफ्लो डट, अब जस्तै यहाँ इलिप्स भन्ने छ, यहाँ क्लिक यहाँ यो इलिप्स राख्नु चाहिँ यहाँ डट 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 आउँछ। सो यसले के भन्नु खोजेको भने योभन्दा पनि पछाडि कुनै पनि अरू टेक्स्टहरू छ तर स्क्रिनमा नअटेको कारणले नदेखाएको भन्ने कुरा बुझिन्छ है त। सो अब चाहिँ हामी के हेर्छौँ भने यो चाहिँ टेक्स्ट प्रपर्टिज थियो सबै होइन। सो अब चाहिँ हामी यतिलाई कमेन्ट गरिदिन्छौँ मैले। अब हामी अझै अरू प्रपर्टिजहरू हेर्छौँ है त। सो यसलाई म अलिक तल राख्थेँ। सो अब हामीसँग अर्को छ म्याक्सिमम युज हुने स्टाइल। अनि यसभित्र राख्यो भने चाहिँ टेक्स्ट स्टाइल भन्ने प्रपर्टी छ। सो यसभित्र चाहिँ अब हामी के राख्छौँ भने टेक्स्टको स्टाइलिङहरू दिन्छौँ। अहिलेसम्म चाहिँ हामीले टेक्स्टको अलाइनमेन्टहरू डिरेक्सनहरू दिएको थियौँ भने अब चाहिँ हामी के दिन्छौँ, टेक्स्टको स्टाइल दिन्छौँ है त। स्टाइलिङ गर्छौँ टेक्स्टलाई। सो हाम्रो फर्स्टमा छ फन्ट साइज। सो यतिलाई रन गर्नुभयो भने हाम्रो यो डिफल्टवाला आउँछ। सो अब छ फन्ट साइज, सो फन्ट साइज चाहिँ अहिले 30 राखिदिउँ। ओके 30 राख्दाखेरि अलिकति बिग भयो। सो 30 भन्दा पनि 25 राखौँ है त, अलिक हिसाबले ठिक हुन्छ ल। ओके फन्ट साइज छ। अब फन्ट साइजपछि तपाईँले यहाँ टेक्स्ट स्टाइलमा गएर होभर गर्नु भने यहाँ धेरैवटा प्रपर्टी छ होइन है। अब यो धेरैवटा हामी सबै हेर्दैनौँ तर म्याक्सिमम् काम लाग्ने चाहिँ हामी सबै हेर्छौँ है त। जस्तै कि फन्ट साइज छ। अब यहाँ फन्ट फेमिली भन्ने पनि छ अर्को। सो फन्ट फेमिली भनेको चाहिँ कुन हो भने के हो भने जस्तै कि यो टेक्स्टको फेमिलीहरू हुन्छ नि। सो फन्ट फेमिलीहरू हामीले राख्नु मिल्छ है त। जस्तै कि अहिले चाहिँ हामी एआरआइएल एरियल राखौँ होइन त, चेन्ज भयो नि है। अब एरियल जस्तै अर्को हामीसँग टिआइएमएस टाइम्स भन्ने छ। ओके टाइम्स राख्दाखेरि हेर्नु त चेन्ज भयो है फन्ट साइज। सो अब यसलाई हामी अलिकति बोल्ड गर्नु छ भने के गर्ने त भन्दाखेरि फन्ट वेट। अनि अब यसको फन्ट वेटको प्रपर्टी हेरौँ, होभर गरौँ। सो यसले फन्ट वेटै माग्दो रहेछ, फन्ट वेट डट। सो मलाई बोल्ड गर्नु छ त्यही भएर मैले बोल्ड लेख्थेँ। ओके बोल्ड भयो है त। सो त्यस्तै गरी अर्को हामीसँग के प्रपर्टी छ भने फन्ट स्टाइल भन्ने छ। सो फन्ट स्टाइलमा गएर नि यसले फन्ट स्टाइलै माग्छ डट। अब जस्तै इटलिक राख्नु छ भने अझै इटलिक हुन्छ ल, हेर्नु त के भयो इटलिक टाइपको भयो है। अब अरू हामीसँग छ जस्तै यो लेटरको स्पेसिङहरू होइन, वर्डको स्पेसिङहरूको लागि जब हामी लेटर स्पेसिङ भन्ने छ, लेटर स्पेसिङमा तपाईँले अलि देखिनको लागि अहिले 12 राखौँ, 12 राख्नुहुन्छ। ओके हेर्नु त सबै लेटरहरू के भयो धेरै धेरै स्पेसमा गयो है। अब यो 12 त धेरै हुन्छ। सो अहिले हामी 5 राखौँ, 5 पनि अलि धेरै भयो। सो यसलाई 2 नै राखिदिइराखौँ। ओके अब वर्ड स्पेसिङ छ, कुनै पनि वर्डहरू जस्तै फ्लटर इज, यो फ्लटर इजको दुइटाको स्पेसिङहरू दिनलाई चाहिँ वर्ड स्पेसिङले काम गर्छ। सो वर्ड स्पेसिङमा तपाईँले 12 राख्नु हो भने हेर्नु त यो स्पेस बढ्यो। अझ यसलाई 20 बनाइदिउँ, धेरै स्पेस बढ्छ है, हेर्नु त स्पेस बढ्यो नि है। सो यसलाई चाहिँ अहिले हामी अझ 9 अथवा 8 राखिदिइराखौँ, ठिक हो अलिक राम्रो देखिन्छ। सो यो भयो है त। सो हामीले म्याक्सिमम् हेर्ने प्रपर्टी चाहिँ यति नै हो। अब अझै हामी हेर्न चाहन्छौँ भने डेकोरेसन भन्ने छ है। सो डेकोरेसनमा गएर त यहाँ तलपट्टि डेकोरेसनमा जानुभयो भने चाहिँ अब यसलाई नै होभर गर्नुभयो भने के देख्नुहुन्छ, टेक्स्ट डेकोरेसन भन्ने माग्दो रहेछ है त। सो हामी के गर्छौँ टेक्स्ट डेकोरेसन डट। अब हेर्नु टेक्स्ट डेकोरेसन गर्दाखेरि चाहिँ अन्डरलाइन दिने कि लाइन थ्रु दिने कि ओभरलाइन दिने होइन। अन्डरलाइन भनेको चाहिँ अब टेक्स्टको तलपट्टि आउने भयो होइन। अनि ओभरलाइन भनेर चाहिँ माथिपट्टि आउने भयो होइन। अनि अर्को के थियो हामीसँग लाइन थ्रु भनेर चाहिँ सेन्टरमा आउने भयो। सो अहिलेको लागि चाहिँ म अन्डरलाइन दिन्छु। अनि अन्डरलाइनमा पनि अब यो अन्डरलाइनको कलर चेन्ज गर्न मिल्छ।
सो अहिलेसम्म मैले फन्टको कलर सरी यो हाम्रो टेक्स्टको कलर चेन्ज गर्ने भनेर होइन हजुर। सो म यहाँ अहिले कलर भनेर लेख्छु, कलर्स डट ओके। अहिलेको लागि चाहिँ हामी हाम्रो यो टेक्स्टको कलर रेड राख्थ्यौँ, रेड ओके। सो यहाँ त तपाईँले यो स्टाइलभित्र रेड राख्नु भएपछि टेक्स्टको कलर पनि रेड भयो र तपाईँले अन्डरलाइन गर्नुभएको लाइन पनि रेड भयो। सो मलाई अन्डरलाइन गरेको लाइनलाई चाहिँ ब्ल्याक राख्नु छ भने चाहिँ मैले के गर्न सक्छु भने डेकोरेसन कलर भन्ने छ, सो यसमा नि कलर्स डट ब्ल्याक गर्नु भने के आउँछ, ओके ब्ल्याक भयो है त। अब तपाईँले अन्डरलाइनलाई चाहिँ अब डट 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 जस्तो दिनु छ अथवा वेभ जस्तो दिनु छ, यो त अहिले स्ट्रेट लाइन छ होइन। सो स्ट्रेट लाइन दिने कि वेभ दिने कि डट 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 दिने भन्ने अप्सन छ हामीसँग। सो डेकोरेसन स्टाइलमा गएर स्टाइलमा थिच्नुभयो भने अब यसले के माग्छ हेरौँ है त, टेक्स्ट डेकोरेसन स्टाइल। सो हामी के गर्छौँ, टेक्स्ट डेकोरेसन स्टाइल सरी डेकोरेसन स्टाइल डट, अब हामी वेब जस्तो बनाइदिउँ, हल्का कुल देखिन्छ। सो तपाईँले देख्नुभयो होला वेब जस्तो भयो। अझ हामी डट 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 दियौँ भने अझ ध्यान अलिक देखिन्छ, ओके डट डट डट। अझ ड्यास दिउँ है त, अझ ड्यास दियो भने अझ क्लियर देखिन्छ, ओके ड्यास दिएको राम्रो देखियो है त। सो अब यो ड्यासको तपाईँको यो यसको थिकनेस पनि हामीले एड गर्नु मिल्छ। सो डेकोरेसन थिकनेस भन्ने छ, थिकनेसमा चाहिँ तपाईँले 3 राखिदिनु हो भने ल थिकनेस पनि बढ्यो है, 3 अलि हो 2 राखिदिउँ। सो 2 अझै देखिन्छ है त, 2 होइन 1 राखिदिउँ है, ओके। अब हामीले म्याक्सिमम् प्रपर्टिज हेरिहाल्यौँ। अब त्यसपछि अर्को प्रपर्टिज हामीसँग छ ब्याकग्राउन्ड कलर। यदि यो टेक्स्टको ब्याकग्राउन्ड कलर पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तो कि ब्याकग्राउन्ड कलर कलर्स डट अहिलेलाई हामी ब्लू राख्थ्यौँ, ओके। सो कस्तो आँखालाई अलिकति नराम्रो देखिने खाले कलर आयो है, त्यसको ब्याकग्राउन्डमा ब्लू आयो है त। सो यसलाई चाहिँ मैले अहिले कमेन्ट गर्दै तपाईँलाई देखाउनलाई मात्रै भनेको। सो अर्को हामीसँग एउटा सिक्ने पर्ने प्रपर्टी छ स्याडो भन्ने है। अब स्याडो चाहिँ हामी कसरी लेख्छौँ भने यसलाई होभर गर्नु भने स्याडोले लिस्ट माग्छ, यहाँ त लिस्ट माग्छ। सो हामी लिस्टलाई चाहिँ क्यापिटल ब्राकेट, सो यसभित्र चाहिँ स्याडो भनेर दिन्छौँ है। अब स्याडोले के माग्छ तपाईँले होभर गर्नु भने देख्नुहुन्छ कलर, अफसेट अनि ब्लर रेडियस है, यति 3टा कुराहरू छ। सो अहिलेलाई हामी कलर लेख्छौँ, कलर्स डट। अब यो रेड कलरको छ टेक्स्ट, अब यसको हाम्रो स्याडो चाहिँ कस्तो कलरको राख्ने भन्दा यो मोस्टली ब्ल्याक कलरकै हुन्छ। सो ब्ल्याक कलरकै राखौँ है त। सो यो रन गर्दाखेरि केही पनि देखिएन, किन भन्दाखेरि हामीले अफसेट दिनुपर्छ सधैँ स्याडोमा चाहिँ अफसेट। अब अफसेटले कुन प्रपर्टिज लिन्छ भन्दा तपाईँले होभर गर्नुभयो भने यसले डबल लिन्छ है, एक्स एक्सिस र वाइ एक्सिसमा लिन्छ। सो एक्स एक्सिसमा चाहिँ मैले यसलाई अहिले 10 राख्दिएँ। सो एक्स एक्सिस भने यस्तो अनि वाइ एक्सिस भने यस्तो है त, होरिजेन्टल एक्स एक्सिस भने होरिजेन्टल अनि वाइ एक्सिस भने भर्टिकल। सो 10,20 राखिदिनु भने के हुन्छ भने ओके, यहाँ तपाईँले देख्नुभयो होला 10 चाहिँ के भइरहेको छ, यो चाहिँ 10मा गइरहेको छ अनि यो चाहिँ के गइरहेको छ 20मा गइरहेको छ है। एक्स एक्सिस चाहिँ 10मा अनि वाइ एक्सिस चाहिँ 20मा है त। यसलाई मैले 50 बनाइदिएँ भने अझै टाढा जान्छ, ल हेर्नु त है। ओके अहिलेलाई म चाहिँ यसलाई 4 राखिदिन्छु। 4 राख्यो भने चाहिँ सबैको तलपट्टि 4 छ, तपाईँले नदेख्नु भएको मात्रै है, किनकि यसको स्पेसिङ अलिक कम छ नि त, त्यही भएर 10 राख्दिउँ यसलाई, अझ देखिन्छ। सो यसको पछाडिपट्टि तपाईँले देखिसक्नुभयो यहाँ ठ्याक्कै यसकै स्याडो आएको छ। अब यो अलि नराम्रो देखिरहेको छ। सो यसलाई चाहिँ अहिले हामी ब्लर रेडियस गरे चाहिँ अब यसलाई 20 राख्दिउँ, अझ अलिक राम्रो देखिन्छ। सो अलिकति राम्रो देखियो नि, यो हामी अहिलेको लागि यति डेकोरेसनलाई नै हटाउँछौँ ल, ओके। सो अहिले क्लियर देख्नुभयो, यसको स्याडो देखिरहनु भएको छ। सो यसलाई हामी अझ 4 बनाइदिउँ, ओके अझ क्लियर देखियो है त। सो यसलाई अझ घटाइदिउँ भने अझ क्लियर हुन्छ। सो यसरी चाहिँ हामीले कुनै पनि टेक्स्टको ब्याकग्राउन्डमा स्याडो एड गर्नु मिल्छ है। अब तपाईँले मन चाहे कलरहरू युज गर्न सक्नुहुन्छ, जस्तै कि ब्लू होइन, ब्ल्याकै गर्नु पनि सक्नुहुन्छ, यसरी ब्ल्याक। सो अलि राम्रो देखियो। सो अहिले चाहिँ हामीले टेक्स्टको यति नै प्रपर्टीहरू हेऱ्यौँ। सो म्याक्सिमम् युज हुने प्रपर्टी चाहिँ यति नै हो होइन। सो अब अर्को भिडियोमा चाहिँ हामी अरू यस्तै विजेट फ्लटरको विजेटहरूको कुरा गर्नेछौँ। सो आजको लागि यति नै। सो सी यु इन नेक्स्ट भिडियो।